यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गाडी चालक 8 लाखको सहित पक्राउ परेपछि फरार। बटेश्वर गाउँपालिका अध्यक्ष अझै भेटिएनन्। अध्यक्षलाई पक्राउ नगरेको भन्दै पालिकाको कार्यालयमा थरीथरीका ताला। एक सातादेखि कामकाज प्रभावित। तनहुँको म्याग्दे गाउँपालिकाले तोड्यो सामाजिक कुरीति। एकल महिलालाई रातो टीका र पछ्यौरी ओढाएर सम्मान। आत्मनिर्भर बनाउन थप कार्यक्रमको योजना बुन्दै पालिका। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन। 300 जनालाई बिना ब्याज 3 लाख ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। रिब्दीकोटका शिक्षक जीवन कुँवर बङ्गुर पालन व्यवसायमा रमाउँदै। बङ्गुरका बच्चा बेचेरै वार्षिक 10 लाख कमाउँदै। सिपलाई आय शक्तिमा बदल्न गाउँपालिका सक्रिय। र इलामको रोङ गाउँपालिकाको चुली ढुङ्गामा कृषि बजार सञ्चालन। पायक ठाउँमै बजार लाग्न थालेपछि स्थानीय खुसी। झापा झर्नु पनि बाध्यताको अन्त्य। पालिका खबर अब विस्तारमा। स्थानीय सरकारले जनताको सुविधाको लागि भ्रष्टाचार अनियमितताका विरुद्ध आफ्नै ऐन नियम बनाउने अधिकार समेत प्राप्त गरेको छ। तर ऐन नियम र कानूनलाई समेत बेवास्ता गर्दै स्थानीय सरकार सञ्चालन गरिरहेका व्यक्ति नै स्वयं सिंहदरबारलाई पैसा कमाउने माध्यम बनाइरहेका छन् भन्दा फरक नपर्ला। सुन्दर, समृद्ध र शान्तिपूर्ण समाज निर्माणको जिम्मेवारी सुम्पेर गाउँको सिंहदरबारमा आसीन स्थानीय सरकार सञ्चालन गरेका व्यक्ति नै पैसामा लिप्त भएपछि सर्वसाधारणहरूको आशा अपेक्षा कसरी तुइन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ धनुषाको बटेश्वर गाउँपालिका। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। गत सोमबार धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर राउतले घुस लिएको प्रमाणसहित उनकै गाडीबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 लाख रुपियाँ बरामद गरेपछि स्थानीय सरकारको नेतृत्व गरिरहेका राउतको करतुत पर्दाफास भइसकेको छ। सूचनाको आधारमा केन्द्रीय कार्यालय टङ्गालबाट खटिएको टोलीले फागुन 17 मा धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 स्थित औरही खोलाको किनारमा 8 लाख रुपियाँ फ्याँक्दै गाडीबाट हाम फालेर भाग्दै गरेको अवस्थामा अध्यक्षको गाडी चालक 8 लाख रुपियाँ बरामद गरेको थियो। अध्यक्ष राउतले भवन निर्माण सम्पन्न भए पश्चात भुक्तानी दिने प्रयोजनका लागि सेवाग्राहीसँग अतिरिक्त रकम माग गरिरहेको भन्ने उजुरीका आधारमा अख्तियारको टोली तैनात भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अहिले गाउँपालिका यो घटनापछि शान्त शून्य छ। कार्यालयको गेटमा पम्पलेट टाँसिएका छन्। दिनहुँ सर्वसाधारणले गाउँपालिकाका अध्यक्ष राउतलाई प्रशासनको समेत मिलेमतोमा भगाइएको भन्दै धरना र दबाव कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। जबसम्म अध्यक्ष राउतलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइँदैन तबसम्म गाउँपालिकाका सम्पूर्ण कार्यहरू बन्द गर्ने भन्दै ढोका ढोकामा तालचा लगाइएको छ। बटेश्वर गाँवपालिका के मेयर डम्बर बहादुर राउत छेत्री के महेंद्रनगर से एगो ठेकेदार के ये भवन निर्माण जे ठेकेदार के लिए उनके के कमीशन के बार्गेनिंग होते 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 उ सब एगो बार्गेनिंग में पुग कर पैसा लै बखत में अख्तियार की टोली आबि कर ओकरा पाछा करते करते बटेश्वर अलै बुझलिए। बटेश्वर आबि कर ड्राइवर ओकरा भगा देलकै बुझलिए। ड्राइवर भगा कर ड्राइवर के अख्तियार के टोली पकड़लकै। एक सबसे बड़का महत्वपूर्ण बात कथी है आई अहाँ के 12 घंटा बीत जा रहा है अभी तक दोषी अहाँ के कानून के दायरा में नहीं आए। दोषी के जत से खोज के लाभो नेपाल प्रहरी के काम है। पालिका भरिको यति ठूलो कार्य सम्पादन गर्ने थलोमा न कर्मचारी छन् न सेवाग्राही नै। पालिका भित्र विकासका कामहरू प्राय शून्य रहेको स्थानीयको भनाइ छ। अहिया के मतलब अपने के गांव पालिका अध्यक्ष जे छै उ बहुत किस्म के मतलब कर रहल छै भ्रष्टाचारी। जेना सड़क बनै छै, कतौ पिचिंग होइ छै, कतौ ढलान होइ छै, कोई दलित के मतलब अथी घर बनै छै, कोई बघारा बस घरा बनै छै। अहाँ के ओइ में वो अपन कमीशन 10% ले। हर चीज में सेटिंग अनुसार काम करके गाँवपालिका के अध्यक्ष जहिना उदाहरण लिया
कोनो वार्डा में 30 मीटर पे इनार देने हैं तो जइए 5,000 मीटर ही तैये के ने पुगले जइए उपभोग करे वाला जनता के एकदम देखा रहे स्थल वही कैलाने पुगले इनार 7 दिनदेखि गाउँपालिकाको कार्यालय बन्द भएपछि वडा कार्यालयका काम समेत प्रभावित भएका छन्। प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालयमा आएका छैनन्। अत्यन्त महत्त्वपूर्ण कामलाई पूर्णता दिन नसकेको उपाध्यक्ष प्रमिला देवी सिंहको भनाइ छ। अब कुनै अहिले त आधिकारिकता त छैन अनि त्यही भएर हाम्रो त न्याय समितिको काम हो। न्याय समितिको म गरिरहेको छु। आधिकारिक त अहिले कोही पनि छैन। हाम्रो हाकिम पनि आउनु भएको छैन, अध्यक्ष पनि आउनु भएको छैन। अनि कसरी गर्ने समितिबाट म थाहा पाएको छु। र जुन अहिले अब सञ्चालन बमोजिम त्यो हुन्छ धारा बमोजिम चाहिँ अब माथिको अब जबसम्म कुनै आधिकारिकता आउँदैन भने तब हामी कसरी सञ्चालन गर्छौँ। विकासका हरेक कार्यमा घोटाला गरेको आरोप लगाउँदै सर्वसाधारणले अध्यक्ष चढेको गाडी र चालकलाई नियन्त्रण लिन सक्ने तर अध्यक्षलाई भने पक्राउ गर्न नसकेको भन्दै अख्तियारप्रति पनि आक्रोश पोखेका छन्। अनौपचारिक रूपमा हरेक विकासका काममा अध्यक्षले कमिसन र अनियमितता गरेको हल्ला चले पनि यो घटनाले भने पुष्टि नै गरेको छ। गाउँपालिकाको अभिभावक मानिएको मुख्य व्यक्ति नै कमिसन घुसखोरीमा लिप्त हुँदा विकासका काम समेत प्रभावित भएका छन्। हिन्दू परम्परा अनुसार श्रीमान गुमाएपछि रातो टीका र पहिरन नै लगाउनु हुँदैन भन्ने सामाजिक मान्यता छ। समाजको डर र त्रासले यो कुसंस्कारको जन्जिर चाहेर पनि तोड्न सकेका छैनन् एकल महिलाले। त्यस्तो सामाजिक मान्यता चिर्नका लागि एकल महिलालाई रातो टीका र रातो पछ्यौरा उडाएको छ तनहुँको म्याग्दी गाउँपालिकाले। तनहुँबाट पालिका खबरदाता विनोद ढुङ्गानाको एक रिपोर्ट। 26 वर्षको कलिलो उमेरमै पदमाया थापाले पति गुमाइन्। उनको सिउँदोको सिन्दुर पुछियो र रङ्गी बिरङ्गी पोसाक फेरिएर पहिराइयो सेतो सारी र सेतै चोली। पति गुमाउनुको पीडा एकातिर थियो नै समाजको हेपाइ पनि उत्तिकै थियो उनलाई। श्रीमानको मृत्युको 23 वर्षपछि बल्ल पदमायाको निधारमा रातो टीका पर्यो र रातै पछ्यौरीमा सजिन् उनी। तनहुँको म्याग्दे गाउँपालिका 3 साउने पानीकी थापाले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा म्याग्दे गाउँपालिकाले आयोजना गरेको एकल महिलालाई रातो टीका रातो पछ्यौरा लगाएर सम्मान गर्ने कार्यक्रममा सहभागी भएर टीका र पछ्यौरी लगाइन्। गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले पदममायालाई रातो टीका र पछ्यौरी उडाएर अङ्गालोमा बेरिन्। पदममायाको आँखाबाट आँसु बरबरी खसे। एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण फेर्न रातो पछ्यौरीसँगै रातो टीका लगाएको पदममाया बताउँछिन्। मुगलले जे जस्तो सुकै नारी पुरुष बराबरी भन्ने भने हाम्रो पुरुष प्रधान देशमा अलिकति नारीहरू अपहिलित नै भएको अवस्था छ। त्यसैले पनि मैले आज रातो टीका ग्रहण गरेँ। किनभने रातो टीका ग्रहण नगरेर हामी विधवाको रूपमा हिँड्दाखेरि जसले पनि सोध्ने हाम्रो घाउ सधैँ आलो भएर बस्ने 20औं-25औं वर्ष कटिसक्दा पनि हाम्रो घाउ आलो भएर बस्ने। एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण फेर्न उनी जस्तै 127 जनालाई गाउँपालिकाले रातो टीका र पछ्यौराले सम्मान गरेको हो। कार्यक्रममा पालिकाकी अध्यक्ष मायादेवी राणाले समेत आफ्ना जेठानीको हातबाट रातो टीका र पछ्यौरा पहिरिन्। एकल महिलालाई चाहेर पनि रङ्गी चङ्गे बन्न समाजले छेकेको छ। त्यसैले उमेरमै पति गुमाएकादेखि सेतै कपाल फुलेका एकल महिलाले गाउँपालिकाले सुरु गरेको क्रान्तिमा साथ दिए। अरू सरह रातो टीका र पछ्यौरीमा सजिएर हिँड्न पालिकाले बाटो खोलिदिएपछि उनीहरू हर्षित छन्। हामी सधैँ के अरे अँध्यारो कुरूप अवस्थामा हिँड्नु पर्थ्यो, अहिले रातो अवस्थामा हिँड्दा अरू साह्रै भएर हिँड्न पाइयो। त्यसको साह्रै खुसी गर्व लाग्छ। हिन्दू परम्परा अनुसार श्रीमान गुमाएपछि रातो टीका र पहिरन नै लगाउनु हुँदैन भन्ने सामाजिक मान्यता छ। यो मान्यतालाई चिर्न गाउँपालिकाले रातो टीका र पछ्यौराले सम्मान गरेको हो। यहाँ अहिले वा पाएन ताली बजाउने यो अब 80% ठिक गर्यो, केटीले बहादुर काम गर्यो भन्ला। 20-25% त यो उल्का भयो। अब यो छाडापन भयो हैन। यस्तो अलिकति नेगेटिभ कुरा आउँछ तर त्यो नेगेटिभ कुरा नै इनर्जी हो भन्ने मैले त्यो रूपान्तर गर्छु। मलाई केही परवाह छैन। एकल महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन गाउँपालिकाले चालेको यो कदम प्रशंसा योग्य छ।
पालिकाले सम्मान मात्र होइन, अब एकल महिलालाई आत्मनिर्भर बनाउने खालका कार्यक्रम ल्याउनुपर्ने, समाज परिवर्तन हुनुपर्छ भन्ने सोचेर श्रीमान बितेको 28 महिनापछि रातो पछ्यौरामा सजिएकी अन्जु आलेको माग छ। हामी जस्तो एकल महिलाहरूलाई अब वृद्धा हुनेहरूलाई त केही गर्न सक्दैन, उहाँहरूले होइन, कति जीवन बिताइसक्नु भएका हुन्छन्। तर हामी जस्तै युवा अवस्थाहरूलाई चाहिँ आफूले गर्न सक्दो कामहरू रोजगारहरू प्राप्त गर्नु भए ठिक होला जस्तो लाग्छ र आफूसँग जुन सिप छ त्यही सिप अनुसारको कामहरू प्राप्त गर्नु भए राम्रो होला जस्तो। सामाजिक मान्यता सिर्नका लागि एकल महिलालाई रातो टिका र रातो पछ्यौरा उडाउने कार्यक्रम मात्र होइन, म्याग्दे गाउँपालिकाले यी महिलालाई आत्मनिर्भर बनाउन अन्य थुप्रै कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारको पहिलो प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन्। हामीलाई बाटो जाने चाहिएको हुनाले बाटो जाने छिटामा छिटो जाने गराइदिन पर्ने भयो। हाम्रो पुतलबुदा नगरपालिका वार्ड नम्बर 13 मा जुन हिरापाटा भन्ने गाउँमा रहेको जुन समस्यालाई छिटोभन्दा छिटो समाधान गरोस् भन्न चाहन्छु। मेरो विचारमा स्थानीय तहको पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य लागेको हुन्छ। यदि शिक्षा मेन फोकस हो, शिक्षामा शिक्षित वर्ग भयो भने आय आर्जनमा हरेक कुरोमा टेवा पुग्छ। र अर्को अलावा स्वास्थ्य, यदि मान्छेले हरेक हस्पिटलहरू चाहिँ स्थानीय तहमा चाहिँ सेवा सुविधा सम्पन्न हस्पिटल भयो भने जनताहरू त्यहीँदेखि एकदम आफ्नो यो जुन स्वास्थ्य रह्यो भने चाहिँ उनीहरूले आफ्नो दिगोपार्जनको लागि खेतीयोग्य जमिनहरू आफ्नो खेत खनजोत गरेर खान सक्छ। स्थानीय तहले गर्नुपर्ने काम त थुप्रो छ नि। जनताको स्वास्थ्य भयो, शिक्षा भयो, खानेपानी भयो, विकासका सबै कामहरू छन्। त जनतालाई सोचे जस्तो भएको छैन। गर्ने काम धेरै छ गर्दै। जस्तै एउटा यहाँ पर सनसाइन भन्ने स्कुल छ, त्यो स्कुलबाट उता गिटी हालिरहेछ, बाटाबाट चाहिँ त्यहाँसम्म जाने गिटी हालेन। समितिका जसले जितेको छ उनीहरूको मन लाग्यो। स्थानीय तहले अहिले गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, गरे जस्तो चाहिँ गरेको छ, तर त्यो चाहिँ एउटा देखावटी रूपमा मात्रै गरेको छ। मलाई चाहिँ स्थानीय तहहरूकोबाट चाहिँ अवश्य भने हामीले माग्न जान नपरोस्, उनीहरूले चाहिँ लक्षित वर्गहरूलाई भनेर छुट्याइएकोमा चाहिँ एकल महिलाहरूको लागि चाहिँ भनेर बजेट छुट्याइयोस् र कुनै ठाउँमा रोजगारी खुल्दा पनि एकल महिलाहरूको लागि र एकल महिलाका छोराछोरीको लागि योग्यता अनुसारको चाहिँ यो रोजगारी होस् भनेर चाहिँ कोटा छुट्याइयोस्। तत्कालको आवश्यकताहरू शिक्षा, स्वास्थ्य र रोजगार नै मुख्य कुरा हो। त्यो यदि शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ आफ्नो ठाउँ उपलब्ध गराइदियो भने कुनै मान्छे आफ्नो देशबाट बाहिर जाने, विदेशी लगायतका विभिन्न खालको घटनाहरू जस्तो कतिपय मान्छेहरू बाहिर गएर आउँदाखेरि उनीहरूको पारिवारिक विचलन आइरहेको, पारिवारिक बिछोड भइरहेको त्यो अवस्था छ। त्यसभन्दा सबै स्थानीय तहले चाहिँ मान्छेलाई आफ्नो ठाउँमा उत्पादनमूलक, सक्षम र स्वाभिमानी र स्वावलम्बन बनाउनको लागि चाहिँ स्थानीय तहले मुख्य स्वास्थ्य, शिक्षा, रोजगार र गुणस्तरीय शिक्षा चाहिँ एकदमै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गाडी चालक 8 लाखको सहित पक्राउ परेपछि फरार। बटेश्वर गाउँपालिका अध्यक्ष अझै भेटिएनन्। अध्यक्षलाई पक्राउ नगरेको भन्दै पालिकाको कार्यालयमा थरीथरीका ताला। एक सातादेखि कामकाज प्रभावित। तनहुँको म्याग्दे गाउँपालिकाले तोड्यो सामाजिक कुरीति। एकल महिलालाई रातो टिका र पछ्यौरी उडाएर सम्मान। आत्मनिर्भर बनाउन थप कार्यक्रमको योजना बुन्दै पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर।
कोभिड-19 को उत्पत्ति चीनको वुहानमा भयो। बिस्तारै अरू देशमा समेत प्रभाव देखाउन थालेको कोभिड नेपालमा पनि फैलन पुग्यो। यसले नागरिकको स्वास्थ्यमा मात्रै होइन अर्थतन्त्रमा समेत सङ्कट उत्पन्न गरायो। वैदेशिक रोजगारीमा गएका स्वदेश फिर्ता भए। नोकरी गर्दै आएका कामदार वर्गको रोजगारी गुम्यो, जसले काम गरी खाने समुदायमा समस्यामाथि झन समस्या थपिदियो। तर स्थानीय सरकार भने समस्यालाई शक्तिमा बदल्ने योजना अनुसार यसरी स्वदेश फर्किएका युवालाई लक्षित गर्दै विभिन्न कार्यक्रम अघि सार्न थालेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिघवालको एक रिपोर्ट। कोभिड-19 को असर दूरदराज मात्र होइन सङ्घीय राजधानीमा पनि पर्यो। उपत्यकामा पनि कतिको रोजगारी गुम्यो। त्यसमाथि स्वदेश फर्कने नेपालीको सङ्ख्याले त बेरोजगारको दरलाई बढाउन पुग्यो। यसैबीच यो दरलाई घटाउन र युवालाई उद्यमशील बनाउन भक्तपुरको चाँगुनारायण नगरपालिकाले मेयर उद्यमशीलता कार्यक्रम ल्याएको छ। कार्यक्रम मार्फत युवाको सम्वर्धन, उद्यमशीलता प्रवर्धनलाई प्रभावकारी कार्यान्वयन गरी युवालाई स्वरोजगार, व्यावसायिक एवं उद्यमी बनाउन आवश्यक दक्ष जनशक्तिको उत्पादन गर्न तथा उद्यमशीलता विकास हुने विश्वास नगरले लिएको छ। कार्यक्रम मार्फत 300 जना युवा वर्गले बिना ब्याज उद्यमशील बन्न पाउने दाबी नगरको छ। पहिलो चरणमा 300 उद्यमीहरू छानिन्छन् र 300 लाई हामी 7 दिनको ट्रेनिङ दिन्छौँ उद्यमशीलता विकास तालिम। कोभिडका कारणले विदेशमा जागिर गुमाएर फर्किनु भएकाहरू या नेपालमै यो लकडाउन कोभिडको कारणले जागिर गुमाउनु भएकाहरू र उद्यम गर्न तत्परता भएका, अठोट भएका उद्यमी मनसाय भएका बेरोजगार युवाहरू। नगरले कार्यक्रमका लागि भन्दै आह्वान गरेको विज्ञापनमा 1100 से बढीले निवेदन दिँदा 1012 जना भने छनौट भएका छन्। अब यीमध्ये 300 जनालाई बिना ब्याज 3 लाख ऋण उपलब्ध गराई उद्यमशील बनाउने लक्ष्य नगरपालिकाको छ। आज र भोलिकोबाट चाहिँ 1012 जनाबाट चाहिँ हामीले 600 जना छनौट गर्छौँ। 600 जना छनौट गरिसकेपछि त्यसबाट हामीले 28 जनाको चाहिँ एउटा 28 जनाको ग्रुप गरेर जम्मा 600 जनालाई सिप विकास तालिम दिन्छौँ र त्यो 600 जनाको बिजनेस प्रपोजल अनुसार चाहिँ हामीले नेपाल बैंकलाई सिफारिस गर्छौँ र नेपाल बैंकबाट चाहिँ 3 लाख रुपैयाँ चाहिँ 5 वर्षका लागि बिना ब्याज यसबाट दिइन्छ। बेरोजगारी युवालाई लक्षित गरी ल्याएको कार्यक्रममा 21 देखि 50 वर्षसम्मका युवालाई सहभागी गराइनेछ। बिना ब्याजमा उद्यमी बन्न पाउने भएपछि स्थानीय समेत दङ्ग छन्। पनि अलिअलि हालेको छु। अब त्यसमा पनि सामान थपेर अब निर्ब्याजी अब हामी त ब्याजमा चलाइरहेको छ नि त, अनि निर्ब्याजी पैसा हुने रे। अब तर हामीलाई पर्छ पर्दैन त त्यो त थाहा छैन। पऱ्यो भनेदेखि एकदम खुसी पनि छु। त्यही पसलमा सामान अरू लगानी गर्ने। पहिला किराना थियो भने अब त्यसमा जुत्ताहरू अरू सामान थपेर अब त्यसको लगानी गरेर अब कसरी हुन्छ आफै 2 पैसा कमाउने बाटो त ब्याज नपरेपछि त हामीलाई धेरै सजिलो हुन्छ नि। राम्रो त धेरै राम्रो हो। यसरी नगरपालिकाको सहयोगबाट युवा आफै उद्यमशील बनेर स्वरोजगार बन्न सक्छन्। तर यसको गलत फाइदा उठाउनु भने पक्कै हुँदैन। सरकारले सहयोग गर्दा त्यसमा सहभागी हुने तर कार्यान्वयनमा नल्याउने प्रवृत्ति भने युवाबाट बन्द होस्। व्यवसाय कुनै पनि ठूलो सानो हुँदैन। सानो व्यवसायबाट लाखौं आम्दानी गर्ने पनि छन् भने ठूलो व्यवसाय चलाएर पनि केही गर्न नसक्ने थुप्रै उदाहरण देख्न सकिन्छ। त्यसमाथि फुर्सदमा व्यवसाय गर्नेले त झन् आनन्दले आम्दानी गरिरहेका छन्। यस्तै आम्दानी गर्नेमा शिक्षक पनि छन् जो फुर्सदको समयमा बङ्गुर पालन गरेर वार्षिक 10 लाखसम्म आम्दानी गरिरहेका छन्। हो, पाल्पाको रिब्दीकोट गाउँपालिकाका शिक्षकले यसरी नै आफूलाई कृषिमा पनि अब्बल साबित गर्न सफल भइरहेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिकाका जीवन कुँवरलाई बङ्गुरका पाठापाठी स्याहार्दैमा फुर्सद छैन। विद्यालयमा अध्यापन गराउने कुँवर साँझ बिहानको फुर्सदमा बङ्गुरका माउ र पाठापाठीको स्याहारमा व्यस्त हुन्छन्। जागिरे समय बाहेक अरू समयमा व्यावसायिक बङ्गुर पालन गर्ने सोचका साथ बङ्गुर पालनमा उनी लागि परेका छन्। जागिरे जीवनसहित समय कटाउने गरेको व्यवसाय उनका लागि अहिले राम्रो आम्दानीको स्रोत पनि बन्दै गएको छ। गाउँपालिकाले किसानका लागि बङ्गुरका पाठापाठी अनुदान दिने निर्णय गरेपछि उनको व्यवसाय अझ फस्टाएको छ। अहिले उनको खोरमा 16 वटा माउ र पाठापाठी छन् भने स्याहार गर्न 3 जनालाई रोजगारी दिएको छ। उनले फार्मबाट मात्रै वार्षिक 10 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। यहाँ चाहिँ अहिले बढी माग भएको छ। यो गाउँपालिकाहरूको छिमेकी वार्ड नम्बर 8 मा गाउँपालिकाले 2 वटा बङ्गुर कसैले पाल्छ भने त एउटा अनुदान दिने, एउटा सम्बन्धित किसानले पाल्ने कार्यक्रम भएको भएर
यहाँ मैले पुर्याउन सकेको छैन। नत्र भने जुनसुकै टाढैबाट आए पनि यो स्रोत केन्द्र जस्तो जहिले आए पनि बच्चा चाहिँ उपलब्ध हुन्थ्यो। हजुर, अहिले नियमित चाहिँ 3 जना। अहिले कुखुरा फार्म, तरकारी खेती र बङ्गुर फार्म। एउटा पाठीको मूल्य 5,000 रुपियाँ पर्छ। 3 महिनामा ब्याउने र एकपटकमा 12 देखि 15वटासम्म बच्चा जन्माउने भएकाले मासुको लागि भन्दा पनि बच्चा बेच्ने गरी व्यवसाय गरिरहेको उनको भनाइ छ। बङ्गुरको मासुभन्दा बच्चा बेच्दा बढी फाइदा हुने उनी देख्छन्। 5वटाबाट सुरु गरेको माउ 5वटा फार्मबाट अहिले चाहिँ मैले 10वटा ब्याउने नै भएका छन्। अब क्युमा छन्, अरू 5वटा चाहिँ भरिरहेका छन्, कोही बिहेर भर्खर बिहेका। 5वटाबाट सुरु गरेको माउ 5वटा फार्मबाट अहिले चाहिँ मैले 10वटा ब्याउने नै भएका छन्। अब क्युमा छन्, अरू 5वटा चाहिँ भरिरहेका छन्, कोही बिहेर भर्खर बिहेका। गाउँपालिकाका कृषि शाखाका प्रमुख रञ्जीव कुँवर पनि पढे लेखेका पैसा कमाउनका लागि जागिर मात्र खानुपर्छ भन्ने मान्यता गलत भएको भन्दै उनले साँच्चीकै पढेको कुरा व्यवहारमा लागू गर्ने हो भने व्यवसाय गर्नुपर्ने बताउँछन्। पनि रिब्दीकोट गाउँपालिकाले पशु र कृषिमा लाई अगाडि बढाएर रिब्दीकोट गाउँपालिकाको विकासमा सहयोग पुग्छ भन्ने हिसाबले हामीले उत्पादनमा आधारित कार्यक्रमलाई जोड दिएका छौँ। 12वटा फर्म सुधार कार्यक्रम मार्फत 20,000 र 25,000 का दरले अनुदान वितरण गर्यौँ। त्यसमा हामीले भएकोलाई चाहिँ प्रवर्धन गर्ने 5वटा छ भने त्यसलाई थप गरेर त्यसलाई व्यवसायमा अझै थप गर्नको लागि हामीले प्रोत्साहन स्वरूप अनुदान वितरण गरेका थियौँ। यता गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसी कम मेहनत र कम लगानीमा छोटो समयमा मनज्ञ आमदानी गर्न सक्ने भएकाले हरेक जात जातिका मानिसले यो व्यवसाय सुरु गर्न थालेको बताउँछन्। कृषिलाई हामीले व्यवस्थित गर्नको निम्ति रिब्दीकोट गाउँपालिकाले पहाडमा मध्य पहाडमा के छ भने कृषि बाहेक अर्को त्यस्तो ठुलो चिज छैन। खानीको कुरा, जलविद्युतको कुरा, कुनै कुनै ठाउँ पर्यटनको राम्रो सम्भावना भएको कुरामा होला कुरा हो, नत्र सामान्यतः अरू सबै काम चलाउँछन्। कृषि नै मूल आधार हो। अधिकांश मान्छे कृषक छन्। यहाँ अब एक हिसाबले भने 99% नै कृषक भन्ने हुन्छ। कुनै शिक्षक भए पनि कर्मचारी भए पनि केही न केही तरकारी खेतीमा घर गाइसी काममा मिसिएछ। त्यसले गर्दा हामीले कृषिलाई हामीले पशुपालन र कृषि सँगसँगै जानुपर्छ। कुँवरले समयको व्यवस्थापन गर्न सक्ने हो भने जागिरे जीवनसँगै व्यावसायिक कृषक बनेर आमदानी र रोजगारी दुवै दिन सकिन्छ भन्ने उदाहरण समेत प्रस्तुत गरेका छन्, जसको सिको सबैले गर्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। पालिका टकमा हामीसँग हुनुहुन्छ गुल्मीको सत्यवती गाउँपालिकाका अध्यक्ष परेश्वर ढकाल। उहाँसँग पालिकाको विकास निर्माण, प्रशासनिक गतिविधिमा पालिकाको फड्को लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। अध्यक्षज्यू, मैले सुरु गर्न चाहे तपाईँको पालिकामा 2 वर्षदेखि पहिरो पीडितलाई घर दिन सक्नु भएको छैन, काम अलपत्र छ। पीडितले कहिले पाउँछन् घर चाहिँ अध्यक्षज्यू? हाम्रो सत्यवती गाउँपालिकामा 2076 साल श्रावणको 7 गते गएको भीषण पहिरोबाट थुप्रै घर विस्थापित भएका थिए। ती विस्थापित भएका घरहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूलाई सुरक्षित घरमा राख्ने हाम्रो जुन उद्देश्य थियो, जस अन्तर्गत 24वटा घर पूर्ण रूपमा विस्थापित थिए। ती पूर्ण रूपमा विस्थापित भएका 24वटै घर तयार भएर अहिले धेरै घरमा उहाँहरू बसिसक्नु भएको छ। केही घर अन्तिम चरणमा पुगेर उहाँहरू अब त्यो आफ्नो घरमा चाहिने पस्ने तयारीमा हुनुहुन्छ। 24 जो पूर्ण विस्थापित गाउँपालिकाले आफ्नै स्रोतमा ती घरहरू तयार गरेर उहाँहरूलाई व्यवस्थापन गरेको छ र 79 घर प्रदेश सरकार मार्फत सङ्घीय अनुदानबाट बनाउने भनेर प्रदेश सरकारले सम्झौता गरेको थियो। धेरै घर बनिसकेका छन् र केही घर बन्दै अलिकति बजेटको समस्या भएका कारणले केही ढिला भएको थियो। पछि प्रदेश सरकारले त्यो बजेटको पनि व्यवस्था गर्यो। म त्यहाँ प्रदेशमा मन्त्रालयमा गएँ, माननीय मन्त्रीजीहरू सचिवजीहरूसँग भेटघाट गरेपछि उहाँहरूले प्रदेशकै बजेटबाट त्यसलाई केही बजेटको जोड गरिदिएर झन्डै 1,11,00,000 रुपियाँ अहिले बन्दै गरेका घरहरूलाई दिन पुग्ने गरी प्रदेशले पनि व्यवस्था गर्यो। अहिले अगाडि बढेका छन्। मलाई लाग्छ यो पहिरोबाट पीडित भएकाहरू धेरैको व्यवस्थापन चाहिँ नि भएको छ। हजुर अध्यक्षज्यू, मैले अर्को विषयमा जान चाहे। रुद्रबेनी बामी सडकको काम अलपत्र परेको छ। पालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा दिएको बेला किन यसरी योजना अलपत्र परेका हुन् अध्यक्षज्यू? यहाँले ज्यादै महत्त्वपूर्ण कुरा उठाउनुभयो। जो हरेक जनताको मन मस्तिष्कमा यो बाटो किन बनेन र यो किन अलपत्र परिरहेको छ, यो स्थानीय
सरकार अथवा यो राज्यको पुनर्संरचना हुँदा पनि यो अत्यधिक जनताले प्रयोग गर्ने बाटो किन अल्पत्र पर्यो भन्ने कुरा जुन चाहिँ नि धेरैका मनमा भएको कुरा यहाँले उठाउनु भएको छ र मलाई असाध्यै पीडा दिएको विषय पनि यही हो। म आफू स्थानीय तहमा निर्वाचित भइसकेपछि र त्योभन्दा अगाडि पनि मैले यो बाटोलाई व्यवस्थित गर्ने मैले वाचा गरेको थिएँ। तर यो रुद्रमेढीदेखि वामीटक्सार सडक यसलाई झन्डै 5 वटा ठेक्का लगाएको छ। ती ठेक्का लगाएको ठेक्का पुरा गर्नका लागि प्रदेश सरकारको शिवपुर डिभिजनलाई जिम्मा दियो। त्यो शिवपुर डिभिजनलाई जिम्मा दिइसकेपछि त्यसपछि त्यो डिभिजनबाट भने जसरी काम हुन सकेन, ठेक्का अल्पत्रै अवस्थामा छन् र अझै यसमध्येको एउटा ठेक्का त कस्तो छ भने लुम्दी खोलादेखि नादिया खण्डको त्यो खण्ड चाहिँ ठेक्का पनि लगाएको छैन। कमसेकम सामान्य नाली बनाउने ठेक्का थियो, ठेकदारले काम पुरा गरे भनेको छ, त्यसलाई पिचको टेन्डर पनि भएको छैन। अध्यक्षज्यू, मैले यहाँलाई सोध्न चाहे कृषि र पशुपालनमा थुप्रै बजेट विनियोजन गर्नु भएको छ, काम चाहिँ के भएका छन् अध्यक्षज्यू? अब त्यो पनि यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, किनभने सत्यवती गाउँपालिकाको एउटा आधार भनेको यहाँ पशुपालन र कृषि र पर्यटन नै हो। हामीले यो 3वटा विषयलाई एउटा आय आर्जनको स्रोत अथवा यहाँका सत्यवती गाउँपालिकाका जनताको एउटा जीवनस्तर उकास्ने एउटा माध्यमको रूपमा हामीले लिएका छौँ र हामीले पर्याप्त मात्रामा कृषिको क्षेत्रमा पशुपालनको क्षेत्रमा बजेट पनि विनियोजन गरेका छौँ। यहाँका युवाहरू उत्साहित भएर पनि लाग्नु भएको छ। अहिले सत्यवती गाउँपालिका दुधमा आत्मनिर्भर भएर झन्डै 300-400 लिटर दुध अहिले सत्यवती गाउँपालिकाबाट बाहिर निकासी गर्ने एउटा अवस्था सिर्जना भएको छ। अध्यक्षज्यू, मैले यहाँलाई अर्को विषयमा प्रवेश गराउन चाहे। थुप्रै सिंचाई आयोजना पहिरोले बगाएपछि सयौं रोपनी खेत बाँझै बन्ने अवस्था पनि बन्यो। स्थानीय सरकारले के गरिरहेको छ अध्यक्षज्यू, यसमा चाहिँ बताइदिनुहोस् न। हो, सत्यवती गाउँपालिकाको त्यो बाढी पहिरोले माथि लुम्पेक र लिम्गालाई तहस नहस पार्यो। त्यहाँ 13 जनाको ज्यान जाने गरी ठुलो क्षति भयो। सयौं पहिराहरू गाउँमा गए, तर त्यो माथि गएका पहिराले तलपट्टिका कुलाका बाँधहरू बगाएर अत्यन्तै ठुलो चाहिँ नि एउटा नोक्सानी गरेको छ। अस्लेवा चौरको एउटा ठुलो फाँट 1 वर्ष बाँझो रह्यो। अर्को वर्ष हामीले पालिकाले त्यसलाई झन्डै 25 लाखको पाइप उपलब्ध गराएर त्यहाँ खेत रोप्ने वातावरण हामीले मिलायौँ र अहिले पनि त्यहाँ चाहिँ तरकारी खेती अथवा खेती गर्ने एउटा वातावरण सिर्जना भएको छ। यसमा प्रदेश र केन्द्र सरकारको ध्यान जान जरुरी छ। हाम्रो पर्याप्त समय हामीले यो पहिरो व्यवस्थापन र यो क्षति भएका कुराहरूमा हाम्रो ध्यान गएको छ। हजुर अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, अन्तमा कर्मचारी छनौटमा नातावाद हाबी भएको आरोप लागेको छ। खासमा इन्जिनियर भर्नाको लागेको आरोप बारे बताइदिनुहोस् न अध्यक्षज्यू। अब इन्जिनियर भर्ना हुँदाखेरि 2 जनाको त्यहाँ दरखास्त परेको थियो। यहाँले योभन्दा अगाडिकै कुरा गर्नुभयो, जसमा 2 जनाको परेकोमा त्यसलाई अत्यन्तै मैले कुनै पनि प्रभाव नपारेर त्यहाँको एउटा चाहिँ परीक्षा समिति छ। त्यो परीक्षा समितिले त्यहाँको चाहिने उनीहरूको नम्बरको आधारमा, अनुभवको आधारमा जे त्यसका मापदण्ड छन्, त्यो मापदण्डकै आधारमा त्यसको छनौट भएको हो। अब यसलाई संयोगवश कतै त्यस्तो पर्न गयो मापदण्ड अनुसार गर्दाखेरि पनि भनी कसैले जनताले गुनासो गर्यो भने त्यो गुनासो हामीले सुन्नुपर्छ र हामीबाट अन्याय हुन त्यसमा अन्याय हुन भन्ने कुरामा म दृढ संकल्पित छु। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँको मार्फत मैले केही कुरा राख्ने जुन अवसर मलाई यहाँले दिनुभयो, यहाँलाई पनि धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। गाडी चालक 8 लाखको सहित पक्राउ परेपछि फरार। बटेश्वर गाउँपालिका अध्यक्ष अझै भेटिएनन्। अध्यक्षलाई पक्राउ नगरेको भन्दै पालिकाको कार्यालयमा थरीथरीका ताला। 1 सातादेखि कामकाज प्रभावित। तनहुको म्याग्दे गाउँपालिकाले तोड्यो सामाजिक कुरीति। एकल महिलालाई रातो टिका र पछ्यौरी उडाएर सम्मान। आत्मनिर्भर बनाउन थप कार्यक्रमको योजना बुन्दै पालिका।
चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन 300 जनालाई बिना ब्याज 3 लाख ऋण नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। रिब्दीकोटका शिक्षक जीवन कुमार बङ्गुर पालन व्यवसायमा रमाउँदै बङ्गुरका बच्चा बेचेरै वार्षिक जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। इलामको रोङ गाउँपालिकाको वडा नम्बर 6 चुली ढुङ्गामा कृषि बजारको सुरुवात गरिएको छ। स्थानीय क्षेत्रमा उत्पादित कृषिजन्य सामग्रीसँगै स्थानीयलाई अत्यावश्यक खाद्य सामग्री लगायतका सामानको बिक्री गर्ने उद्देश्यले बजारको सुरुवात गरिएको हो। घर पाएक ठाउँमै बजार लाग्न थालेपछि स्थानीय समेत खुसी भएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। स्थानीय सरकारले हरेक दिन नयाँ नयाँ योजना र कार्यक्रम ल्याउन थालेका छन्। स्थानीयलाई नै लक्षित गर्दै विभिन्न कार्यक्रम अघि सार्दा त्यसको प्रत्यक्ष लाभ पनि स्थानीयले नै लिइरहेका छन्। अझ यस्ता कार्यक्रममा बढीजसो कृषिसँग जोडिने हुँदा कृषक नै बढी लाभान्वित हुने गरेका छन्। इलामको रोङ गाउँपालिकाले पनि यस्तै कार्यक्रम अघि सारेको छ। गाउँको 6 नम्बर वडामा कृषि बजारको सुरुवात गरिएको छ। आफूले उत्पादन गरेका सामग्री त्यसैखेर गइरहेको अवस्थामा त्यसलाई बेच्नका लागि बजारले टेवा पुर्याउन सकिने भएपछि स्थानीय पनि हर्षित भएका छन्। स्थानीय स्तरमा विशेष त कृषि बजार, साप्ताहिक रूपमा लाग्ने कृषि बजार भनेर एउटा उद्घाटन गरिएको छ। यसले गर्दा यस स्थलमा उत्पादित विभिन्न कृषि उपजहरूलाई चाहिँ नै बजारीकरण गर्नमा सबभन्दा ठुलो टेवा पुग्छ। गाउँपालिका 6 नम्बर वडाको मध्यभागतिर पर्ने लिम्बू गाउँ कुवापानीमा बजार लागेसँगै यसै वडाका करिब 500 परिवारलाई सुविधा पुगेको छ। तर बजार लाग्ने ठाउँमा खानेपानी, बिजुली बत्ती, घर टहरा लगायतको समस्या भने यथावत छ। त्यसको व्यवस्थापन पनि बजार व्यवस्थापन समिति लागि परेको छ। अब यो बजार भनेको हामीले यो एउटा कृषिसँगै जोडिएर बनाइएको एउटा बजार छ। यहाँनिर अब खेतीहरू भनौँ, सागसब्जी भयो, यसलाई चाहिँ हामीले यहीँबाट चाहिँ बाहिर वितरण पठाउने उसमा सवालमा यो बजार खोलेका छौँ। र हामीलाई अब यो बिजुलीहरूको कुराहरू छ। यहाँ अब थुप्रै शौचालय छैन, त्यसको लागि पनि हामीले गाउँपालिकाको प्रतिनिधिहरूसँग कुरा राखिराखेका छौँ। स्थानीय आवश्यक सामग्री खरिदका लागि यसअघि करिब 15 किलोमिटरको यात्रा गरेर झापा झर्नुपर्ने बाध्यता थियो। सामान किन्न यसअघि मेचीनगर नगरपालिकाको 1 नम्बर वडामा पर्ने गाडा गल्ली र 2 नम्बर वडामा पर्ने बौद्ध मोड जाने गर्दथे। तर स्थानीयको प्रयास र गाउँपालिकाको सहयोगमा बजार स्थापित हुन सफल भएको छ। हामीले स्थानीय निकाय आयोगसँगै यहाँको कृषि उत्पादनको सम्भावनाहरूको मध्यनजर अध्ययन गरेर यहाँको उत्पादन खसी, कुखुरा, बाख्रा, सब्जी, दुग्ध उत्पादन, कुचो, अलैँची, मह लगायत इत्यादि उत्पादनहरूलाई हामीले विभिन्न कार्यक्रम मार्फत प्रवर्धन गर्ने उद्देश्यले गतिविधि गऱ्यौँ र उत्पादनको चरणमा आज पुगेको छ। स्थानीय ठाउँमा उत्पादित कृषिजन्य सामग्रीको बजारीकरणसँगै उपभोक्तालाई समेत सहज भएको छ। बजारमा रहने होटल, बधशाला, किराना, तरकारीजन्य लगायत पसलको निरन्तरताका लागि स्थानीय तहले पनि अलिक बढी चासो दिनुपर्ने देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक रूपमा कृषि गर्ने युवालाई कर्जा दिने 1 लाखदेखि 3 लाख रुपियाँसम्म युवाले ऋण पाउने। 2077 सालको एसई परीक्षा 13 जेठदेखि 24 गतेसम्म हुने। कोरोनाको कारण यस वर्ष परीक्षा ढिला। ताप्लेजुङको फुङलिङ नगरपालिकाको आयोजनामा भएको प्रथम मेयर कप ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। विजेतालाई पुरस्कार र प्रमाणपत्र वितरण। 65 वर्ष माथिका नागरिकलाई पालिका स्तरमा रहेका खोप केन्द्रबाट कोरोना विरुद्धको खोप लगाइँदै ज्येष्ठ नागरिकको उत्साहजनक सहभागिता।
कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको आयोजनामा भएको मेयर कप फुटबल प्रतियोगिता जारी। 27 फागुनमा फाइनल खेल हुने। नुवाकोटको बेलकोटगढी नगरपालिकाको 13वटै वडाका लाभग्राहीले सामाजिक सुरक्षा भत्ता अब बैंक मार्फत पाउने। बैंकले भत्ता बाँड्न थाल्यो। लोकसेवा आयोगमा नायब सुब्बा र खरिदार पदमा परीक्षा दिन चाहने दलित तथा जनजाति महिलाहरूलाई लक्षित गरी मन्थली नगरपालिकाद्वारा निशुल्क तयारी कक्षा सञ्चालन। कक्षा 15 दिनसम्म चल्ने। दाङको तुलसीपुर उपमहानगरपालिका 19 मा महिलाका लागि 2 महिने मेसिनरी हाते होजियारी तालिमको समापन। उपप्रमुख माया आचार्यले बाँडिन् प्रमाणपत्र। जलविद्युतको नहर भत्केर विद्युत आपूर्ति हुन नसक्दा हुम्लाको तल्लो क्षेत्रमा रहेको अदानचुली गाउँपालिकाका नागरिक 5 दिनदेखि अन्धकारमा बस्न बाध्य। 4वटा वडाको पुरै बस्ती अन्धकार। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाद्वारा 2 छोरी दम्पति सम्मान कार्यक्रम आयोजना। गाउँपालिकाभित्र 2 छोरी जन्माएर स्थायी बन्ध्याकरण गरेका दम्पति सम्मानित। चितवनको भरतपुर महानगरको 12, 9 र 11 वडाका 119 घरधुरीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने लक्ष्यसहित धनगढा खानेपानी आयोजना निर्माण। नगर प्रमुख रेणु दाहालले गरिन् आयोजनाको उद्घाटन। दाङको राप्ती गाउँपालिकाको आयोजनामा पालिका स्थापना दिवसको अवसर पारेर कर्मचारीहरूबीच अन्तरपालिका ब्याडमिन्टन प्रतियोगितामा 6 पालिकाका 21 टिमको सहभागिता। अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर तुलसीपुर उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई प्रदान गर्यो साइकल। 54 जना छात्राले पाए साइकल। बागलुङ नगरपालिकाको वडा नम्बर 3 मूलपानीदेखि काठेखोला गाउँपालिका वडा नम्बर 2 भीमा पोखरा जोड्ने सडक नगरपालिकाको प्राथमिकतामा पर्दै पूर्वाधार सुधारका लागि विश्व बैंकको 60 करोड अनुदान। कपिलवस्तुको शिवराज नगरपालिका 5 मा रहेको कोरोना अस्पताल आधारभूत स्वास्थ्य अस्पतालका रूपमा सञ्चालन। अब नगरवासीले सहज र सुलभ रूपमा स्वास्थ्य सेवा पाउने। उदयपुरको त्रियुगा नगरपालिकाको आयोजनामा थरवट रङ्गशालामा प्रथम त्रियुगा खेल महोत्सव जारी। महोत्सवमा 16वटै वडाका खेलाडीको सहभागिता। ताप्लेजुङको मेरिङदेन गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिले 15 दिनको सेवा सुविधा बापतको रकम दोभान बजारका अग्निपीडितलाई दिने। दोभानलाई नमुना बजारको रूपमा पुनर्स्थापित गर्न नयाँ मापदण्ड तय। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा बालिका बचत कार्यक्रम शुभारम्भ। गएको साउन यता जन्मिएका बालिकाहरूलाई 3 वर्षसम्म वार्षिक 4000 का दरले रकम प्रदान गरिने। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा तनहुको देवघाट गाउँपालिकाद्वारा आयोजित श्रीमान बोक्ने प्रतियोगितामा विष्णु अधिकारीको जोडी प्रथम। विजेता जोडीलाई पालिकाद्वारा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान। र तिलोत्तमा नगरपालिकाद्वारा 51 जना श्रमिक महिलालाई साइकल वितरण। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। गाडी चालक 8 लाखको सहित पक्राउ परेपछि फरार। बटेश्वर गाउँपालिका अध्यक्ष अझै भेटिएनन्। अध्यक्षलाई पक्राउ नगरेको भन्दै पालिकाको कार्यालयमा थरीथरीका ताला। एक सातादेखि कामकाज प्रभावित। तनहुको म्याग्दे गाउँपालिकाले तोड्यो सामाजिक कुरीति। एकल महिलालाई रातो टिका र पछ्यौरी ओढाएर सम्मान। आत्मनिर्भर बनाउन थप कार्यक्रमको योजना बुन्दै पालिका। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन। 300 जनालाई बिना ब्याज 3 लाख ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। रिब्दीकोटका शिक्षक जीवन कुमार बङ्गुर पालन व्यवसायमा रमाउँदै। बङ्गुरका बच्चा बेचेरै वार्षिक 10 लाख कमाउँदै। सिपलाई आय शक्तिमा बदल्न गाउँपालिका सक्रिय। र इलामको रोङ गाउँपालिकाको चुली ढुङ्गामा कृषि बजार सञ्चालन। पायक ठाउँमै बजार लाग्न थालेपछि स्थानीय खुसी। झापा झर्नु पनि बाध्यताको अन्त्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन
हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। पछिल्लो समय युवामा जागिरे मनस्थिति भन्दा पनि स्वरोजगार बन्ने होड चलेको छ। लगानी गरेर भए पनि आफ्नै केही गर्ने लक्ष्य लिएर आफू पनि स्वरोजगार, अरूलाई पनि रोजगार सृजना गर्न थालिएको छ। गाउँमा नै आवश्यक पर्ने वस्तुको उत्पादन गर्ने गरी युवाले बढाएको हातले उद्योग स्थापना मात्र नभई गाउँमा नै समृद्धि भित्रने अपेक्षा पनि उत्तिकै छ। खोटाङमा युवाको समूह मिलेर नेपाली कागज उद्योग सञ्चालन गरेका छन् भने मनोज्ञ आम्दानी पनि गरिरहेका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। गाउँमै उद्यमशीलताको विकासका लागि खोटाङको खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरीका 5 स्थानीयले काठ उद्योग तथा नेपाली कागज उद्योग स्थापना गरेका छन्। उद्योग स्थापना गर्दै आफ्नै ठाउँमा स्वरोजगार बन्ने लक्ष्यका साथ स्थानीय कप्तान राई, रामकुमार कार्की, नयेन्द्र कार्की, दुर्गा बहादुर राई र रविन कुमार राईले इन्द्रेणी पोखरीको कार्तिकीमा दशमी काठ उद्योग र विश्वज्योति नेपाली कागज उद्योग स्थापना गरेका छन्। 5 जनाको 5-5 लाखको सेयर लगानीमा 2076 सालमा स्थापना गरिएको उद्योगबाट हाल फर्निचरका सामग्री उत्पादन एवं बिक्री वितरण भइरहेको छ। नेपाली कागज उत्पादनको काम भने अन्तिम चरणमा पुगेको छ। स्थानीय वनजङ्गलमा भएका कच्चा सामग्रीलाई उपयोग गर्दै आम्दानीको स्रोत बनाउने र गाउँमै केही गर्न सकिन्छ भन्ने उदाहरण देखाएर युवालाई वैदेशिक रोजगारमा जानबाट रोक्नका लागि सामूहिक लगानीमा उद्योग स्थापना गरिएको युवाको भनाइ छ। यहाँ चाहिँ वनजङ्गलमा चाहिँ खेर गइरहेका यी कच्चा मालहरू, अर्गेली, लोक्ताहरूलाई पनि उपयोग गरेर चाहिँ केही हामी चाहिँ आम्दानीको पाटो बनाउने पनि हाम्रो लक्ष्य हो र यहाँनिर विभिन्न किसिमका चाहिँ लक्ष्यहरू छन्। जस्तो माछा पोखरीको कुरा आइरहेको छ र अहिले हामी यहाँ काष्ठ उद्योगमा मात्रै अहिले हामी 1 लाख रुपियाँ मासिक खर्च चाहिँ हामी कर्मचारीहरूलाई चाहिँ बाँड्नु परेको छ। यता नेपाली कागज उद्योगबाट हाते तथा कम्प्युटरमा प्रयोग हुने फोटोकपी पेपर उत्पादनको तयारी गरिएको छ। नेपाली कागज उत्पादनका लागि हाल अर्घेली, सेतबरुवा, सिक्रे र पातले बहीको छाला सङ्कलन भइरहेको छ। लगानीकर्तामध्ये रामकुमार कार्कीको बुवा कृष्णबहादुर कार्कीले 2034 सालमा स्थापना गरेकै कागज उद्योगलाई सामूहिक रूपमा सञ्चालनमा ल्याइएको हो। उद्योग सञ्चालनले काठ तथा नेपाली कागज उत्पादनसँगै कुटानी पिसानी मिल पनि सञ्चालन भइरहेको छ। यसबाहेक तरकारी खेती पनि गर्ने लक्ष्य उनीहरूको छ। हामीले चाहिँ अहिले चाहिँ यो चाहिँ सामूहिक रूपमा 5 जनाको लगानीमा चाहिँ दशमी काष्ठ उद्योग तथा फर्निचर निर्माण गर्ने काम र अनि त्यहाँदेखि विश्वज्योति नेपाली कागज उद्योग 2टा काम गरिरहेछौँ। साथै केही माछा पोखरी खनेर माछा पनि पाल्ने, त्यसमा हाँस पनि पाल्ने, केही तरकारी खेतीको लागि टनलहरू राखेर तरकारी खेती पनि साथमा गर्ने गरिरहेछौँ। गाउँका स्थानीयको लगानीमा स्थापना गरिएको काठ तथा नेपाली कागज उद्योगलाई आगामी आर्थिक वर्षदेखि प्रोत्साहनका कार्यक्रम ल्याउने खोटेहाङ गाउँपालिकाको तयारी छ। जुन ढङ्गले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ र गाउँपालिकाको तर्फबाट पनि आगामी आर्थिक वर्षदेखि त्यसलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने गरी त्यस्ता युवा शक्तिहरूलाई चाहिँ काममा अगाडि बढाउनको निम्ति विशेष कार्यक्रम बनाउने गरी पनि हामीले एक खालको हाम्रो प्रारम्भिक छलफल भएको छ र त्यस जुन काष्ठ उद्योग र कागज उद्योग जुन सुरु भएको छ यसलाई निरन्तरता दिनको निम्ति उनीहरूलाई चाहिँ प्रोत्साहित गर्नको निम्ति गाउँपालिकाको तर्फबाट पनि राम्रै ढङ्गले चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने गरी प्रोत्साहित गर्ने गरी कार्यक्रम हामी बनाउनेछौँ। कोही युवा आफै उद्यमी बनेका छन् भने कोही विदेशबाट फर्किएका छन्। विदेशमा सिकेको सिपलाई नेपालको मौलिक शैलीमा प्रयोग गरेर धन आर्जन गर्ने युवाको कौशललाई मान्नै पर्छ। यी युवाबाट अन्यले पनि विदेश जाने, रोजगारीका लागि भौतारिने भन्दा आफै लगानी गरेर पनि उद्यमी बन्न सकिँदो रहेछ भन्ने राम्रो उदाहरण बन्न सकिँदो रहेछ भन्ने सिक्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। गाडी चालक 8 लाखको सहित पक्राउ परेपछि फरार। बटेश्वर गाउँपालिका अध्यक्ष अझै भेटिएनन्। अध्यक्षलाई पक्राउ नगरेको भन्दै पालिकाको कार्यालयमा थरीथरीका ताला। एक सातादेखि कामकाज प्रभावित। तनहुँको म्याग्दे गाउँपालिकाले तोड्यो सामाजिक कुरीति। एकल महिलालाई रातो टीका र पछ्यौरी ओढाएर सम्मान। आत्मनिर्भर बनाउन थप कार्यक्रमको योजना बुन्दै पालिका। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन। 300 जनालाई बिना ब्याज 3 लाख ऋण।
नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य।